Aja sabai lai ma tapai lai happy Easter wish gardachu. Hamile 15 dekhi bachan sundai aayeka chhau. 15 tarikh dekhi hijo 16 aaja 17. Hamile 15 tarikh chai Good Friday ko barema suneka thiyau. Tapai kati hunuhunna thiyo ma alikata recap garnu parya. Choto samay ma Good Friday chai ma chai प्रभुले हाम्रो निम्ति प्राण दिनु भएको हो अनि प्रायश्चित हामी मानिसले प्रायश्चित गर्न सक्दैनौ हामी क्वालिफाइड होइनौ हामी चाहिँ पश्चाताप गर्नुपर्छ माफ माग्ने काम चाहिँ हाम्रो हो प्रायश्चित गर्ने काम चाहिँ यीशुको हो कारण हामी प्रायश्चित गर्नलाई क्वालिफाइड छैनौ प्रायश्चित उसले गर्नुपर्छ जो निष्पाप छ एउटा पापीले आफ्नो प्रायश्चित गर्न सक्दैन आज म तपाईलाई एउटा नयाँ उदाहरण दिन्छु अस्ति दिन आज दिन्छु म पापीले चढाएको प्रायश्चित ग्रहण हुँदैन कसरी एउटा प्रमाण दैनिक जीवनको कुरा ल्याउँछु तपाईले बारीमा काम गर्नु हुँदैछ या भनौं गाईको गोबर सोर्नु हुँदैछ बस्तीमा हातमा गोबर टाँसेको छ आफको सिजन छ घरमा आप फलेर राखिएको छ तपाईको साथी आयो भेट गर्नु आँगनमा अनि नमस्कार आदान प्रदान भयो तपाईको हात गोबर लागेको छ गोबरै गोबरको हात छ तपाईले साथीलाई सिटिङ रूममा बसाउनु हुन्छ अनि हात मिलाउनु हुन्छ तपाईको साथीले हात मिलाउँदैन तपाईसँग किनभने तपाईको हातमा गोबर टाँसिएको छ गोबर टाँसेको हातसँग हात मिलाउँदैन साथीले अस्वीकार गर्छ तपाईले एप त्यो कोठामा भएको आप टिप्नु हुन्छ ताजा आप साथीलाई साथीले आप फेर्छ कति राम्रो आप तर आपलाई दिने हात चाहिँ गोबर टाँसेको छ स्वीकार गर्दैन पापीले गरेको काम राम्रो छ पश्चाताप गर्नु दान दक्षिणा गर्नु गुड त्यो आप जस्तै हो तर गर्ने मान्छेको हातमा गोबर छ नि त एक्सेप्ट हुँदैन पापीले चढाएको कुनै पनि कुरा राम्रो कुरा प्रभुले एक्सेप्ट गर्नुहुन्न त्यो धोएपछि मात्रै एक्सेप्ट हुन्छ यसकारण प्रभु यीशु ख्रीष्ट मात्रै प्रायश्चित गर्ने क्वालिफाइड किनभने उहाँ चाहिँ निष्पाप हुनुहुन्छ भनेर मैले बताएँ त्यसको पछाडि चाहिँ मैले गुड फ्राइडेको बेलुका तपाईँहरू कतिजना हुनुहुन्न थियो यीशु गाड्नुभएको गाडिनुभएको विषयमा मैले बताएँ यीशु कबरमा सुत्नु भएको थियो निश्चल हलचल छैन आँखा पनि झिम्काउनुहुन्न बोल्नु पनि हुन्न काम गर्नुहुन्न हिँडुल गर्नुहुन्न कारण डेड बडी हो प्रभुले चाहिँ आफूले विश्राम लिनुभयो त्यो चाहिँ आफ्नो जिम्मेवारी सिद्ध्याएर योहन्ना 17:4 प्रभुले भन्नुभयो हे पिता तपाईँले दिनुभएको जिम्मेवारी सिद्ध्याएर मैले तपाईँलाई महिमा गरेँ यीशुले आफ्नो काम सिद्ध्याएर मात्र विश्राम लिनुभएको कबरमा अनि योहन्ना 19:30 प्राण त्याग्दा प्रभुले भन्नुभयो हे पिता अब सिद्धियो मैले तपाईँको प्रचार गर्ने काम गरेँ सिद्ध्याएँ एउटा काम थियो त्यो चाहिँ क्रुसमा मर्ने काम त्यो पनि सिद्ध्याएँ अब विश्राममा जान्छु योहन्ना 19:30 प्रभुले काम कम्प्लिट गरेर मात्रै विश्राम लिनुभयो मैले त्योबाट तपाईँलाई चुनौती दिएको थिएँ मलाई पनि हामीले आफ्नो जिम्मेवारी काम चाहिँ थाँतीमा राख्नु हुँदैन यो शिक्षा लिनुपर्छ भनेको थिएँ नभन्दै हिजो बेलुका खाने टेबलमा हामी बसेका थियौँ त्यो चुनौती मलाई नै आयो मैले भनेको थिएँ जुन काम भोलि गर्नु छ आज गरिहाल भोलिको क्या ठेकान आज गर्ने काम अहिले गरिहाल भोलि गर्ने काम आज नै गरिहाल भनेर चुनौती फ्याँकेको थिएँ हिजो मैले बेलुका मलाई चुनौती आयो हिजो बेलुका हामी खाना खाँदै थियौँ बेलुकाको नवीन चाहिँ आज एल्डर समुएलसँग ऋषिहाट गएको छ बिहानै जाने नवीनले मलाई भने मैले भने नवीनलाई त्यसो भए राजदूत पत्रिका डालीको छ ऋषिहाटको छ लगिदिनु है भन्दा लगिदिन्छु भने अनि नवीनले मलाई भने बाबु तपाईँले डालीको एउटा पत्रिका भुल्नु भएछ मरियम प्रधान भन्नेको पैसा दिएको रहेछ तपाईँले पठाउनु भएको छैन रहेछ यो कम्प्लेन छ है भन्दा मैले आहा त्यसो भए त रातिको कुरा हो यो त्यो त पक्का पारिहाल्नुपर्छ भोलि बिहान भ्याउँदिनँ भनेर भात खानु साथ राति नै मैले प्याकिङ गरिहालेँ जो कल गर्न है सो आजै गर आज बिहान पठाउने काम मैले हिजो राति नै गरिहालेँ
बिहान हतार हुन्छ क्या हो कसो यो चुनौती मलाई नै आयो त यसो गाडिएकोबाट एउटा ठुलो शिक्षा हामीले संसारको काममा उन्नति तपाईँ जति स्टुडेन्ट्सहरू हुनुहुन्छ स्टुडेन्ट पाठहरू एकदम अप टु डेट राख्ने हामी जति काम काममा छौँ आफ्नो काम पेन्डिङ नराख्नु एकदम गरिहाल्नु अल्छी लाग्छ गर्नु मन पर्दैन गरिहाल्नु तत्कालै त्यो चाहिँ यीशुको शिक्षा हो काम पेन्डिङ नराख्नु पेन्डिङ फाइल हुँदैन हाम्रो थुप्रै थुप्रै आशिष पाउँछौँ प्रभुको सेवामा पनि आशिष पाउँछौँ संसारको कुरोमा पनि आशिष पाउँछौँ त्यहाँदेखि मैले बताएको थिएँ हिजोको बेलुकाकोमा चाहिँ तपाईँहरू कति हुनुहुन्थ्यो कति हुनुहुन्न थियो मैले बताएको थिएँ यीशु चाहिँ आत्मालोकमा उत्रनु भयो भनेर अघि हामीले विश्वासको सारमा पनि पढ्यौँ पन्तियुस पिलातुसको अधिकारमा दुःख भोग्नुभयो क्रुसमा चढाइनु भयो मर्नुभयो गाडिनु भयो आत्मालोकमा उत्रनु भयो स्वर्ग जानुभन्दा पहिला चाहिँ यीशु आत्मालोकमा उत्रनु भयो एउटा स्पिरिचुअल वर्ल्ड छ हामीले आँखाले नदेख्ने संसार छ एउटा स्वर्ग छ नर्क छ यो आँखाले देख्दैन हामीहरू त्यो यो चाहिँ आत्मिक संसार हो त्यो संसारमा प्रभु प्रवेश गर्नुभयो कोसँग क्रुसमा पश्चाताप गर्ने पापीको आत्मासँग त्यो क्रुसमा चढेको जसले प्रभुलाई ग्रहण गर्यो त्यो अपराधी ऊ त शरीर त गयो सड्यो गल्यो चराचुरुङ्गीले ठुँगेर खायो उसको आत्मालाई लिएर चाहिँ प्रभु आत्मिक संसारमा जानुभयो आत्मिक संसार कुन हो म युक्काको सुसमाचार 16 अध्यायको 19 31 धनी मानिस र लाजरसको कुरा छ त्यो धनी मानिसको आत्मा चाहिँ कहाँ गयो नर्कमा गयो आगोमा गयो त्यो ठाउँ चाहिँ नर्क कुण्ड होइन आगोको कुण्ड हो तर नर्क कुण्ड चाहिँ होइन नर्क कुण्ड खाली छ अहिले पछि प्रकाशको किताब 20 अध्यायको 11 15 जुन फाइनल जजमेन्ट छ त्यो भएपछि मात्रै खरकखुरुक नर्क कुण्ड लेक अफ फायरमा जान्छ अहिले खाली छ तर अहिले गएर पापी मरेर जाने ठाउँ चाहिँ अर्को अग्निकुण्ड छ त्यो चाहिँ नर्क कुण्ड होइन अग्निकुण्ड आयो आथा छ त्यहाँ दुःख छ तर अर्को च्याम्बर छ त्यो च्याम्बरमा चाहिँ उहिले मरेको दानियल अब्राहम मोसा एलिया एसिया एलिसा को छ पुरानो करारको सन्तहरू तिनीहरूको आत्माहरू चाहिँ मुक्ति नपाएर बसिराखेको थिए मुक्ति नपाएर भन्नुको मतलब चाहिँ एउटा ठाउँ प्रबन्ध भएको छ परमेश्वरद्वारा अब्राहमको काख भन्छ अब्राहमको काख चाहिँ एउटा सुखको ठाउँ तर स्वर्गै चाहिँ होइन त्यहाँ बसिराखेको थियो किन भन्दा यीशुको खुन बगेको थिएन पुरानो करारमा त यीशुको खुन बगेको थिएन पशु पक्षीको खुन मात्रै बगेको थियो त्यसले मुक्ति हुँदैन हिब्रु 10:4 पदमा लेखेको छ साँडे र बोकाहरूको रगतले पाप क्षमा हुँदैन लेखेको छ त पुरानो करारमा त साँडे र बोका मार्थ्यो त्यसले पाप क्षमा हुँदैन थियो खालि एस्युरेन्स मात्रै पाएर बसेको थिए जब यीशुको खुन बग्यो तब मात्रै उनीहरूको पाप क्षमा भयो र मैले बताएको थिएँ हिब्रु 9:15 यीशुको खुन चाहिँ पुरानो करारको लागि पनि बगेको हो त्यहाँ लेखेको छ हिब्रु 9:15 चाहिँ यीशुको नयाँ करारमा बगेको खुन चाहिँ पुरानो करारको मुक्तिको लागि पनि हो भनेर लेखेको छ र त्यो अपराधीको आत्माले लिएर प्रभु चाहिँ अब्राहमको काख भएको ठाउँमा गएर त्यहाँको दानियल इजुकेलहरू को थियो मोसा अब्राहम सबैको आत्मा लगेर स्वर्ग गएपछि आत्मलोकमा गएपछि यीशुले उनीहरूलाई स्वर्ग पुर्याएपछि त्यो ठाउँ चाहिँ अब खाली भयो अब चाहिँ तपाईँ र म विश्वासी मरेपछि अल्झिने ठाउँ भट्किने ठाउँ आत्मा कहाँ भट्किनुपर्ने ठाउँ छैन सिधा त्यो ठाउँ खाली छ अब कारण यीशुको खुनले तपाईँ र मेरो पाप क्षमा भयो अब हामीलाई अल्झिनु पर्ने ठाउँ कहीँ छैन अब हामी सिधा फिलिपी 1:23 अनुसार फिलिपी 1:23 अनुसार सिधा अर्थ टु हेभन यीशुको काखमा थपक्कै कत्रो ठुलो एक्सिडेन्स र प्रभुले कृष्ण कति ठुलो काम सम्पन्न गर्नुभएछ यसको तपाईँले मोबाइलमा हेर्न सक्नुहुन्छ गुड फ्राइडेको बेलुकाको हेर्नुहोस् अनि हिजो इस्टर स्याटरडेको बेलुकाको चाहिँ मोबाइलमा हाम्रो चर्चको अन गर्दाखेरि आइहाल्छ डिटेलमा तपाईँले सुन्नुहोस् अब आज चाहिँ प्रभु यीशु ख्रिस्टको बौरी उठाई यीशु ख्रिस्टको बौरी उठाईको विचार गर्दाखेरि मलाई एउटा कुरा याद आउँछ
अगाडि कालिम्पोङमा दुईटा सिनेमा हल थियो नोभेल्टी र कञ्चन अहिले छैन त्यहाँ चाहिँ मान्छेहरू सिनेमाहरू चाहिँ धेरै कारणले जान्छ कोही मनोरञ्जन गर्न कोही आफ्नो मन पराएको हिरो हिरोइनलाई हेर्नु जान्छ कोही कोही चाहिँ घरदेखि वाक्कै भएर घरदेखि घरको समस्या नुन तेलको समस्या चामल दाल नानीको खजाना यो थुप्रै समस्याले ऊ भएर ग्रसित भएर एकछिनको लागि मनोरञ्जन गर्नु सिनेमा हलमा पस्छ तिन घन्टाको लागि हामी पनि जान्थ्यौँ उहिले म प्रभु पाउनु अगाडि जान्थ्यौँ घन्टी लाग्छ सुरु हुन्छ तिन घन्टाको फिल्म हुन्थ्यो के डकुमेन्टरी देखाउँदाखेरि त्यो घरको समस्या लिएर गएको मान्छे हलभित्र पसेपछि ढुक्क हुन्छ म्युजिक सुन्छ डान्स हेर्छ एकदम रमाउँछ ऊ तिन घन्टाको लागि तिन घन्टापछि चाहिँ किर्र बेल बज्छ गेटकिपरले गेट खोलिदिन्छ आउट तिन घन्टा मजाले संसार भुलेको थियो उसले घरको समस्या भुलेको थियो गेटबाट फुत्त निस्किँदा घरको नेट नुन तेल सकेको छोराको हाफ प्यान्ट फाटेको छोरीको फिज नतिरेको सबै समस्या त फेरि आयो तिन घन्टाको लागि मात्रै शान्ति भयो उसलाई शैतानलाई पनि तिन दिनको लागि मात्रै शान्ति भयो यीशुलाई कृष्ण चढाएपछि शैतानको घरमा शैतानको फ्यामिलीमा शैतानको सर्कलमा ठुलो जलसा भयो एकदम यीशुलाई मारिदिउँ हामीले कृष्ण ठोकिदिउँ खोइ त बचाउनु सकेन त आफूलाई हाम्रो जित भयो यीशु कब्रमा पढिजानु त शैतानकोमा त एकदम तिन दिनको लागि त जुलुम उत्सव महा उत्सव जुलुम भयो इस्टरको दिन यीशु बौरी उठ्दाखेरि त शैतानको त्यही हाफ प्यान्ट फाटेको र खजना नतिरेको समस्या त आइगयो फेरि फेरि आहा यीशु मऱ्यो भनेको त उठेछ पो समस्या त छँदैछ त्यस्तो भयो हो कि अब तपाईँलाई बताउँछु म आज मैले ओल्ड टेस्टामेन्टबाट इसाकको बलिदान किन चुज गरेँ तपाईँ कतिले सोच्दै गर्नुभएको छ होला यो इसाकको बलिदानबाट चाहिँ यीशुको बौरी उठाइसँग के सम्बन्ध छ भयङ्कर सम्बन्ध छ इसाकको बलिदानको बारेमा जुन घटना छ त्यो र यीशुको रिजरेक्सनको एकदम नङ मासुको सम्बन्ध छ अहिले एक्सप्लेन गर्नेवाला छु म भजन 16 10 लेखिएको छ यीशुको बारेमा हे पिता तपाईँले मेरो आत्मालाई कुनु दिनु भएन मेरो शरीरलाई कुनु दिनु भएन अनि मेरो आत्मालाई तपाईँले पातालमा छोड्नु भएन भनेको मतलब म पातालमा गएर पनि निस्केर आएँ भनेको प्रभुले भनेको त्यो भविष्यवाणी हो त्यो अर्को भविष्यवाणी चाहिँ यीशुले आफैले गर्नुभएको छ मत्तीको सुसमाचार 16 अध्यायको 21 पदमा प्रभुले भन्नुभएको छ मत्ती 16 21 म यरुसलेममा जानुपर्छ इन्साफ हुन्छ मेरो मलाई मार्छन् अनि म तेस्रो दिनमा बौरी उठ्छु त्यो प्रभुको प्रोफेसी हो अनि युहन्नाको सुसमाचार 10 अध्यायको 17-18 पदमा युहन्ना 10 17-18 प्रभुले भन्नुभएको छ मेरो प्राण म आफै दिन्छु कसैले खोज्दैन मेरो प्राण जबरजस्ती खोज्नु सक्दैन कसैले पनि म आफै दिन्छु अनि त्यो फर्काउने पनि अधिकार मेरोमा छ म मेरो प्राण दिन्छु क्रुसमा अनि फर्काएर पनि ल्याउँछु म फेरि जिउँछु त्यो अधिकार मलाई छ भनेर प्रभुले भविष्यवाणी गर्नुभएको थियो त्यो अनुसार चाहिँ घट्यो अब इसहाकको बलिदानसँग म तुलना गर्दैछु है त इसहाकलाई अब्राहमले लग्यो अब्राहमको एउटै छोरो अब हुँदैन एउटै छोरो ब्रिटिसकालको परमेश्वरले भन्नुभएको थियो तेरो छोरामा तेरो वंश हुन्छ यही छोराबाट तेरो वंश फैलिन्छ पृथ्वीभरि एउटै छोरो फेरि परमेश्वरले भन्नुभयो तेरो छोरालाई मारिदे डाँडामा लगेर बलिदान गरिदे अरे कस्तो परमेश्वर जसले मैले बिन्ती गर्दा गर्दा बल्लबाट एउटै छोरो मैले प्यारो गरेको छोरा यसमै मेरो वंश चल्नुपर्छ मारिदे भन्छ कस्तो तर अब्राहमलाई एउटा रिभिलेसन भयो त्यो चाहिँ अहिले हिब्रूको किताबमा लेखेको छ है हेर्नुहोस् हामीले बाइबल बुझ्दाखेरि एउटा पद लिएर कुद्नु हुँदैन भनेर राजदूतमा लेखिबस्छु म मुखले भनी पनि बस्छु एउटा पद लिएर शिक्षा बनिँदैन एउटा पद लिएर बनिँदैन बाइबलको पुरा कन्सल्ट गर्नुपर्छ अब्राहमले एउटा रिभिलेसन पायो के पायो
तेरो छोरालाई मारे भने पनि म बौरी उठाउँछु मारे भने पनि मारिस भने पनि जिउँदो बनाउँछु तेरो छोरा मर्दैन भन्ने प्रकाश पाएर ढुक्कै छोरालाई दौरा बोकेर लग्यो यहाँ इसहाकले यीशुको चित्रण गरिराखेको छ यीशुले भन्नुभयो मैले हिजो पनि भने लुक्का 24 को 44 पदमा मेरो बारेमा मोसाको व्यवस्थामा र पुस्तकमा लेखिएको छ उत्पत्तिको किताब मोसाले लेखेको उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था पञ्च पुस्तक भन्छ यो चाहिँ मोसाले लेखेको त्यसमा मेरो बारेमा लेखेको छ भन्दैछ यीशुले यीशुको विषयमा उत्पत्तिदेखि मलाकीसम्मै छ कोही ठाउँ पुजारीको रूपमा कोही ठाउँ बलिको बोकको रूपमा कोही ठाउँ लडाकुको रूपमा कोही ठाउँ राजाको रूपमा यीशु उत्पत्तिको किताब देखेर मलाकीसम्मै ओल्ड टेस्टमेन्टको सबै किताबमा यीशु नै यीशु छ कुनै न कुनै रूपमा यहाँ चाहिँ इसहाकको रूपमा छ कसरी इसहाकले आफू बलि हुने दौरा आफै बोकेर लगेको थियो नोकरहरूलाई त राखिदिइहालेको थियो पर बाटोमा यीशुले आफ्नो क्रुस आफै बोक्नुभयो अनि यीशु वेदीमा बलिदान हुनुभयो जस्तो इसहाक चितामा दाउराको थाकमा लडे विरोध गर्न सक्ने थियो इसहाकले बुढो बाबुलाई दुई घुसी लाएर चित बनाएर भाग्नु सक्ने थियो अब्राहमलाई दुई घुसी लाएर इसहाक भाग्नु सक्ने थियो बुढोले त मार्नु तर्खर गर्दैछ भनेर दुई दिएर दुई पनि पर्ने थिएन एक नै बुढोलाई लडाएर भाग्नु सक्ने थियो यीशु पनि क्रुसबाट उम्कन सक्ने थियो तर उम्कनु भएन वी वेन्ट टु क्रस विलिङली इसहाकसँग मिल्दैछ इसहाकले सरेन्डर गर्यो अब्राहमले छुरी उठाएर हान्दाखेरि मनमा यो सोचेन मैले छुरी हिर्काउनु आँट्दा प्रभुले रक रक भन्छ भनेन अब्राहमले मलाई प्रभुले आखिर छुट्यो छुरी उठाउँछु प्रभुले रक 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 भनिहाल्छ अन्त मार्नु पर्दैन भनेन अब्राहमले सोच्यो मार्छु इसहाकलाई मार्छु तर इसहाकलाई फेरि जिउँदो बनाउँछ प्रभुले किनभने एउटै सन्तान हो मेरो वंश यहीँबाट हुन्छ भनेको छ इसहाकको रिजरेक्सन हुन्छ भनेर अब्राहमले भएको थियो त्यो चाहिँ हिब्रूको किताबमा लेखेको छ त्यो रिभिलेसन भएको थियो इस अब्राहमलाई कति सुन्दर हेर्नुहोस् त बाइबल कस्तो छरपुष्ट छ तर शिक्षा चाहिँ बटुल्नुपर्छ त्यहाँबाट हिब्रूको किताब अब्राहमले किन चाहिँ मार्नु खोजेको रहेछ भन्दाखेरि हिब्रू 11 पढ्दैछु म हिब्रू 11 17 19 पढ्दैछु है त म हिब्रू 11 17-19 अब्राहमले किन मार्नु खोजेको रहेछ त विश्वासैबाट हिब्रू 11:17-19 विश्वासैबाट अब्राहमले परीक्षा हुँदा इसहाकलाई चढाए औ जसले खुसीसाथ प्रतिज्ञाहरू ग्रहण गरेका थिए तिनले आफ्नो भएको एउटै मात्र छोरालाई चढाउन लागेका थिए यिनैमा यसो भनिएको थियो इसहाकमा नै तेरो वंश कहलिनेछ मरेको हेर्नुहोस् है अब मरेकोबाट पनि परमेश्वरले बिउँदान हुन्छ भन्ने विचार गरेर यसरी दृष्टान्तको रूपमा तिनलाई फिर्ता पाए इसहाकको रिजरेक्सन हो त्यो चाहिँ अब्राहमले सोचेको थियो म मार्छु यसलाई परमेश्वरले फेरि फिर्ता दिन्छ भन्ने विश्वास थियो नि त त्यहाँ हो त्यो म मार्नु आँट्दा छुरी नहान भन्दैन भन्छ भनेर अब्राहमले भनेको थिएन मार्छु यसलाई म तर परमेश्वरले रिजरेक्सन गराउँछ होला भन्ने विश्वास थियो नि त त्यहाँ लेखेको छ त्यसकारण इसहाक चाहिँ मरेको बराबरै हो तर त्यसको सट्टामा एउटा सिंह अल्झेको भेडा देख्छ उसको बलिदान हुन्छ इसहाक बाँच्यो त्यो चाहिँ इसहाकको रिजरेक्सन हो त्यो चित्र चाहिँ यीशुको रिजरेक्सनसँग मिल्छ परमेश्वरको एउटै छोरा यीशु अब्राहमको माया गरेको एउटै छोरा यीशु चाहिँ परमेश्वरको एउटै पुत्र माया गरेको ठ्याक ठ्याक मिल्दैछ र इसहाकको बदलीमा अर्को भेडा मारिनु र इसहाक जिउँदो हुनु चाहिँ इसहाकको रिजरेक्सन हो जसले चाहिँ यीशुको रिजरेक्सनको चित्र त्यहाँनिर गर्दछ अच्छा त्यो सब चाहिँ भयो अब प्रोफेसी अब म तपाईँलाई बताउँछु घटना कसरी घट्यो योन्नाको सुसमाचार अघि हामीले पढ्यौँ त्यहाँ पढ्दाखेरि 20:1-5 हप्ताको पहिलो दिन मरियम मग्दलिनी
के गर्न गएकी थिए भन्दाखेरि चाहिँ मसला मल्नको लागि कारण मैले बताएको छु यहुदी मर्दाखेरि चाहिँ मर मसला पुरा दामी दामी मलमहरू लाउनु पर्छ त्यो लाउनु चाहिँ पाएको थिएन गुड फ्राइडेमा लाउनु पाएको थिएन हतार हतार थियो गर्दाखेरि मसला त तयारी गर्यो मल्नु पाएन त्यो मसला लिएर अब प्रभुको च्यानमा जान्छु प्रभु त गाडिसकेको छ तर ढोका पो कसले खोल्ने त्यो ठुलो ढुङ्गा पो कसले हटाइदिने भन्ने शङ्का गर्दै गएको बेलामा चाहिँ ढुङ्गा चाहिँ हटेको देखेँ मरियमले ढुङ्गा त हटिसकेको देखेँ भित्र त रित्तो च्यान त्यो ढुङ्गा चाहिँ स्वर्गदूतले हटाएको भनेर लेखेको छ त्यो ढुङ्गा हटेको चाहिँ यीशुलाई निस्किन सजिलो होस् भनेर होइन अब यीशु त कात्रोले बेरेर लडाइराखेको छ लास यसरी अब यीशुले कात्रो त खोल्यो अरे बौरी उठेर यत्रो ढुङ्गा छ यीशुले खोलेर निस्किनु पऱ्यो नि त यीशुलाई हेल्प गर्नुको लागि स्वर्गदूतले गुडाइदिएको होइन कारण यीशुको बडी चाहिँ महिमाको शरीर भएको थियो भित्तबाटै पास गर्न सक्थ्यो लेखिएको छ योहन्नाको सुसमाचारमा 20 अध्यायमा होइन 19:20 चेलाहरू डरले काँप्दै झ्यालडोका थुनेर ला यीशुलाई क्रुसमा ठोक्यो हामीलाई पनि ठोक्छ होला भनेर काँप्दै बसिरहेकोमा झ्यालडोका थुनेकोमा यीशुसबाट भित्ता छेडेर पस्नुभयो कारण यीशुको शरीर चाहिँ महिमाको शरीर भएको थियो उड्नु सक्ने अल्पिनु सक्ने फुत्त निस्किनु सक्ने यो आत्मिक शरीर भएको थियो र यसकारण यीशुलाई कात्रो फुकाएर त्यो ढुङ्गा हटाउने दरकार थिएन महिमाको शरीर थियो त्यो ढुङ्गाबाटै फुत्तै निस्किनु सक्थ्यो प्रभु त्यो ढुङ्गा चाहिँ किन हटाएको स्वर्गदूतले भन्दा चाहिँ मरियमले र अरूले च्यानमा डेड बडी छैन भनेर देखोस् भनेर अब ढुङ्गाले छोपेको छ भने त भित्र यीशुको बडी छ कि छैन देख्दैन नि त यीशुको बडी भित्रै छ होला सम्झिन्छ ढुङ्गाले छेलेको छ तर च्यानको त्यो ढुङ्गा खोलेको कारण चाहिँ रित्तो च्यान छ यस कारण त्यहाँ चाहिँ यीशुको बडी चाहिँ छैन मतलब रिजेक्सन भयो देखाउनुको लागि हाम्रो लागि उनीहरूको लागि चेलाहरूको लागि चाहिँ ढुङ्गा खोलिदिएको हेर यीशुको बडी छैन यहाँभित्र देखाउनुको लागि यीशुको लागि होइन त्यो नभन्दै हेऱ्यो च्यान त रित्तो छ रिजरेक्सनको गवाई एक नम्बर चाहिँ हो रित्तो च्यान एम्प्टी टम्ब गार्ड छ त्यहाँ तर यीशुको बडी छैन च्यान खुला छ यो चाहिँ हो रिजरेक्सनको प्रुफ एक नम्बर प्रुफ चाहिँ हो च्यानमा यीशुको बडी नहुनु उहाँको रुमाल टाउकोमा रुमाल बाँध्थ्यो कात्रो थियो त्यो चाहिँ पढिरहेको छ यीशुको शरीर चाहिँ त्योबाट कात्रोलाई छिनाएर कात्रोलाई फुकाएर फुत्तै यीशु निस्किनु भएको अनि लुगा चाहिँ छ यीशुलाई लपेटेको लुगा चाहिँ छ रुमाल पनि छ टाउकोमा लगाइदिएको रुमाल तर यीशुको बडी चाहिँ छैन त्यो रित्तो च्यान चाहिँ हो गवाई जय जयकार गर हे आकाश हे पृथ्वी सबै प्रभु येशु बौरी उठे प्रभु येशु बौरी उठे रित्तो चिहानले भनिरहेछ यो प्रभु येशु बौरी उठे एक नम्बर विटनेस चाहिँ एम्प्टी टम्ब रित्तो च्यान गवाइदिँदैछ लुक देयर इज नो जिसस हि इज रिजरेक्टेड रित्तो च्यानले बोल्दैछ यीशु बौर्यो भनेर गवाइदिँदैछ हो अरू प्रमाण चाहिँ अहिले राख्दै म जानेछु अब यीशुको रिजरेक्सन सन्डे भएको हो र त इस्टर सन्डे मैले होइन भने कसो भन्नुहुन्छ यीशुको रिजरेक्सन शनिबार भएको भन्दा तपाईँ छक्क पर्नुहुन्छ यो मान्छे बौला छ भन्नुहुन्छ यीशुको बौरी उठाइ चाहिँ म भने अरे मैले सन्डे भएको होइन हिजो नै भएको हिजो गाडिएको हिजो नै रिजरेक्सन भएको भन्यो भने तपाईँले मलाई बौला छ भन्नुहुन्छ तर म बौलाएको छैन हिजोको यीशुको रिजरेक्सन शनिबार बेलुका हुनसक्छ सम्भव छ किनभने हाम्रो शनिबार चाहिँ यहुदीहरूको आइतबार हो प्रमाण राख्छु म
हाम्रो शनिबारको घाम डुब्दाखेरि शनिबार हो, यहुदी जातिको घाम डुबेको शनिबार चाहिँ आइतबार हो। अहिले प्रमाण राख्छु, तिन दिन तिन रातको कुराबाट प्रमाण राख्छु म। आज हामी इस्टर सन्डे गुड फ्राइडे मनाउनेलाई भन्ने गरेको छ, यो क्रिस्चियनहरूले गुड फ्राइडे इस्टर मनाएर धुमचट्टी छ, जबकि बाइबलको आधार होइन यो। जति यीशुलाई क्रुसमा शुक्रबार चढाएको भएदेखिलाई त तिन दिन तिन रात पर्खनु पर्यो। प्रभुले भन्नुभएको छ जसरी योना माछाको पेटमा तिन दिन प्लस तिन रात बसेको थियो, म पनि पृथ्वीमा तिन दिन प्लस तिन रात बस्छु भनेर प्रभुले मत्ती 12:40 पदमा भन्नुभएको छ। मत्ती 12:40 भन्नुभएको छ, योना जसरी माछाको पेटमा तिन दिन प्लस तिन रात बसेको थियो, त्यसको मतलब 72 घन्टा, 24 × 3 = 72, त्यसरी म पनि तिन दिन प्लस तिन रात बस्छु भनेर भन्नुभएको छ। यो तिन दिन तिन रात के हो? यीशु पृथ्वीमा तिन दिन तिन रात बस्नुभएको होइन, तिन दिन तिन रातभन्दा कम्ती बस्नुभयो, तर र पनि तिन दिन तिन रात पुग्यो। कसरी पुग्यो म बताउँछु। एउटा कुरा छ, यो बाइबलको शिक्षा दिँदा लिँदा बुझ्दा हामीले बाइबलको एउटा पदलाई मत्ती 12:40 लिएर कुद्नु हुँदैन। लौ तिन दिन तिन रात, तिन दिन तिन रात, तिन दिन तिन रात, तिन दिन तिन रात रोट्यो अन्त सुगाले 4 बज्दा पनि 12 बजे भने जस्तै। सुगालाई 12 बजी सोध्नुहोस् त कति बज्यो सुगा, 12 बज्यो भन्छ। 4 बजी सोध्नुहोस् त 12 बज्यो भन्छ। राति 8 बजी सोध्नुहोस् त 12 बज्यो भन्छ। त्यो रट लगाएको छ। आज कतिले मत्ती 12:40 तिन दिन तिन रात, तिन दिन तिन रात, तिन दिन तिन रात कहाँ पुग्यो? शुक्रबार गाडेको भने तिन दिन तिन रात कहाँ पुग्यो? आइतबार यो रट लगाएर सुगा जस्तै। अरे बाबा, स्टडी गरौँ न बाइबललाई। बाइबललाई बुझ्नु पर्दा हामीले यहुदीको कल्चर बुझ्नुपर्छ, यहुदीको क्लाइमेट बुझ्नुपर्छ, यहुदीको रीतिरिवाज बुझ्नुपर्छ। त्यो बुझेर मात्रै बाइबल बुझ्न सकिन्छ। यसको लागि थियोलोजी चाहिन्छ, थियोलोजी चाहिन्छ। बाइबलमा यस्ता कति कुरा छन् एउटा पदले खुलस्त नगरेर अर्को पदले खुलस्त गरेको छ। एक नम्बर प्रमाण मत्ती 7:7 भनेको छ, माग त तिमीलाई दिन्छौ दिन्छ। अर्को पदले भनेको छ, माग त दिन्न भनेको छ। याकुब 4:3 मत्ती 7:7 माग त दिन्छु। याकुब 4:3 छ, माग त दिन्न भनेको छ। काट्यो त, एउटा मुखबाट दुईवटा कुरा निस्क्यो प्रभुको, दुवै ठिकै हो। माग दिन्छु स्वार्थको लागि नमाग। याकुब 4:3 चाहिँ छ, तिमीले स्वार्थसँग माग्यो भने चाहिँ दिन्न भनेको। अहिले मैले भने अरे प्रभु, म त भोलि सिलगढी जानुपर्छ, एउटा हेलिकप्टर पाउन भने अरे, कहाँ पाउँछु? पाउँदिनँ नि, गाडी छ नि, हेलिकप्टर माग्दा कहाँ पाउँछु र? स्वार्थी भएँ नि त म, मेरो छोरा पढेको छैन, म फर्स्ट बनाइदिउँ कहाँ हुन्छ? छोरा पढेकै छैन पास कहाँ हुन्छ? हुँदैन नि। यसरी बाइबललाई मत्ती 7:7 याकुब 4:3 ब्यालेन्स गर्नु पऱ्यो। माग्दा दिने रहेछ तर स्वार्थी माग चाहिँ पुरा हुँदैन भन्ने कुरा क्लियर भयो नि त। अर्को कुरा, मत्ती 22:1-14 एउटा उखान छ, सुन्नुहोस् है राम्रो, एकदम राम्रो सुन्नुहोस्। एउटा राजाले छोराको बिहाको भोज दियो, बिहाको भोज दिँदाखेरि निम्त्याराहरू आएन। मत्ती 22:1-14 निम्त्याको मान्छे नआउँदा नोकरलाई भन्छ, बाटोतिर गल्लीतिर जो जो भेट्छ माग्ने लुला लङ्गडा सब बोलाएर ले, मेरो भोजको घर भरियोस्। नभन्दै नोकर चाकर गएर बाटोमा कोही सौदा गर्नु गएको, कोही हलो जोत्नु गएको, हिलोसरी आऊ आऊ भरियो। बिहाको भोजको मालिक आयो, हेर्दै गयो, सबले बिहाको भोजको लुगा लगाएको छ, एउटा मान्छेले त लगाएको छैन। अन्त त्यसलाई सोध्छ, भाइ तिमीले बिहाको वस्त्र लाएन त भोजको वस्त्र, भन्दा जिल्ल पऱ्यो, आउट भन्छ। अरे बाफ्रे, उसले बिहाको भोजको लुगा कहाँ पायो? त्यो किन डिमान्ड गरेको? उसलाई हलो जोत्नु जाँदै गरेको मान्छे छ, घिसाउँदै ल्याएको उसलाई, उसले बिहाको ड्रेस कहाँ लाउनु पायो? किन डिमान्ड गरेको त्यो मालिकले? प्रश्न छ यहाँ, तपाईँको मनमा यो प्रश्न होला।
उसको बाट किन लुगाको डिमान्ड गरियो उ त थैली बोकेर सौदा गर्न जान्दैछ बजारमा तान्दै ल्याएको नोकरले त उसको बाट बिहाको भोजको लुगाको आशा कसरी गर्न पर्यो त्यो मालिकले यसको लागि कल्चर बुझ्नु पर्छ कल्चर बाइबल मात्रै पढेर बुझिँदैन कल्चर कल यो कमेन्ट्रीमा लेखेको छ त्यो ठाउँको विशेष ठाउँको बिहामा चाहिँ गेटमा बिहाको भोजको गेटमा पानी राखिदिएको हुन्थ्यो यहुदी कल्चरमा अनि पानीले हात खुट्टा धुन पाइन्थ्यो तौलाले तौलियाले सफा गर्न पाइन्थ्यो त्यहाँदेखि एउटा बर्की ओढाइन्थ्यो घप्पै थुप्रै थाक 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 बर्की एउटा सावल राखिदिएको हुन्थ्यो त्यो सावल लगाएर चाहिँ खानु जानु पर्थ्यो बजारबाट पक्रेर ल्याएको मान्छेलाई पनि हात खुट्टा धुनु लाएर सावल लगाइदिन्थ्यो त्यो सबले लाएर आयो त्यो जसले चाहिँ बिहाको भोजको सावल लगाएको थिएन ऊ चाहिँ क्यु लामो देख्यो भित्र भात मासु एकदम मगमगमग मसाला गनाउँदैछ कहिले पस्यौँ क्यु त लामो छ झ्यालबाट सट्टै पस्यो आम्फालेर अन्त उसले त खुट्टा धुनु पनि पाएन सल पनि पाएन कारण ढोकाबाट छिरेन नि त ढोका के हो यीशु योहन्ना 10:7-9 योहन्ना 10:7-9 पदमा यीशु ढोका यीशुको ढोकाबाट पस्दा चाहिँ वस्त्र पाइन्छ पाप क्षमा भएको त्यो शिक्षा दिनुको लागि हो वस्त्रको प्रोभिजन छ त्यहाँ गेटमा त्यसरी बुझ्नु पऱ्यो नि त बाइबललाई लाटाले बुझेको जस्तो बुझ्नु भएन नि त यीशुको तिन दिन तिन रात रट लगाएर हुँदैन अहिले अर्को पद पनि छ त्यसलाई काट्ने पद पनि छ म दिन्छु अहिले मत्ती 13:31-32 पदमा एउटा उखान छ रायोको दाना सबभन्दा सानो हुन्छ तपाईँले बाइबल घरमा पढे पनि भयो मत्ती 13:31-32 पदबाट बोल्दैछु रायोको दाना सबभन्दा सानो हुन्छ बिउ तर ठुलो भएर रुख हुन्छ अरे अन्त चराचुरुङ्गीले बास गर्छ अरे पत्याउने कुरो हो तपाईँको घरमा रायोको साग छ रायोको सागमा चराले गुण लाउँछ पातमा बस्दै पेट्रकै भाँचिहाल्छ त अन्त यो त नन क्रिस्चियनले त यो पदलाई हेरेर त हँसी मनाउँछ बाइबलको कस्तो शिक्षा रायोको बोटमा गुण लाउँछ अरे चराले इज इट पोसिबल नट पोसिबल तर इजरायलमा चाहिँ पोसिबल फेरि त अब क्लाइमेटको कुरा इजरायलको क्लाइमेटमा चाहिँ रायो चाहिँ 14 फिट अल्गो हुन्थ्यो एउटा टङ्गन घोडामा चढेको मान्छे 6 फुटे मान्छेको टोपी जति अल्गो हुन्छ त्यति अल्गो टङ्गन घोडा 6 फुट त्यो मान्छे 6 फुट 12 फुट 14 फुट त्यत्रो अल्गो रायोको बोट हुन्थ्यो हुन्छ जुन ठाउँमा एक झुप्पा अङ्गुर बोक्नुलाई 2 जना मरद चाहिन्छ यसकलको बेसीमा यहोशूले जा त कनान देश हेर्नु जा त कस्तो रहेछ फलिफापको ठाउँ छ कि छैन दुध र मह बग्छ कि बग्दैन हेर्नु जा त भन्दाखेरि त प्रमाणको लागि 2 झुप्पा अङ्गुर बोकेर ल्याए हाम्रो त खल्तीमा 1 झुप्पा यहाँ 1 झुप्पा यहाँ 2टा मान्छेले बोकेर चाहिँ 1 झुप्पा अङ्गुर बोक्नु 2 जना मान्छे चाहिने भनेपछि अङ्गुर कस्तो थियो होला त्यो मान्छे पनि अहिलेको जस्तो ड्रग खाएर गाला खोपिल्टा परेको होइन गाला खोपिल्टा परेको पहेँलो हात खुट्टा सुकेको मान्छेले बोकेको होइन यहाँ 6 फुटे मान्छेले बोकेको जहाँनिर 1 झुप्पा अङ्गुर बोक्नुलाई 2 जना मरद चाहिन्छ त्यहाँनिर रायोको सागमा किन चाहिँ भँगेराले गुण लाउँदैन लाउँछ त्यहाँको कुरो हो तर यहाँ त लेखेको छैन नि त बाइबलमा त छैन नि त त्यसो खोजेर निकाल्नुपर्छ त्यही कुरा हो 3 दिन 3 रात प्रभुले 3 दिन 3 रात म पृथ्वीको गर्भमा बस्छु भनेपछि तेस्रो दिनको कुरा पनि गर्नुभएको छ मत्ती 16:21 भन्नुभएको छ प्रभुले मानिसको पुत्र यरुशलेममा जानु पक्रा पर्नु मुग्धमा चल्नु मारिनु गाडिनु थर्ड डेमा नट आफ्टर 3 डेज 3 नाइट्स 3 दिन 3 रातमा बिउजन्छु भनेको छैन प्रभुले थर्ड डेमा भनेको छ बाइबलमा 3 दिन 3 रातको कुरो चाहिँ एक ठाउँ मात्रै छ मत्ती 12:40 मात्रै छ त्यति मात्रै हो तर तेस्रो दिनको कुरा चाहिँ थुप्रै छ बाइबलभरि जहाँ पनि प्रभुको रिजरेक्सनको कुरा आउँछ थर्ड डे तपाईँले नोट गर्नुहोस् पद घरमा हेर्नुहोस् म भन्छु
नोट गर्नुस् तपाईले मत्ती 16 को 21 थर्ड डे 3:39 छैन है थर्ड डे 20 को 19 मत्तीकै लुका 9 को 22 लुका 24 को 7 अनि 21 लुका 24 को 7 पद 21 पद प्रेरित 10 को 40 प्रेरित 10 को 40 पहिलो कुरिन्थी 15 को 4 एकै रिपिट गर्दिउँ मत्ती 16 को 21 20 को 19 लुका 9 को 22 24 को 7 र 21 प्रेरित 10 को 40 पहिलो कुरिन्थी 15 को 9 यो सबै ठाउँमा चाहिँ येशू 3 दिन 3 रात होइन तर तेस्रो दिन बौरी उठ्छ भनेको छ 3 दिन 3 रात र तेस्रो दिन चाहिँ फरकै हो तर यो चाहिँ यहुदीहरुको एउटा भन्ने स्टाइल रहेछ 3 डेज 3 नाइट्स ले चाहिँ थर्ड डे मिन गर्छ भन्ने चाहिँ स्टाइल भन्ने स्टाइल रहेछ आफ्नो आफ्नो भाषाको शैली हुन्छ नि हैन त आफ्नो आफ्नो भाषाको आफ्नो शैली हुन्छ जस्तो हामी भन्छौ एक बयानको बाटो भन्छौ नि त्यो ठाउँ कति टाढो छ एक बयानको बाटो भनेको दिनभरि लाग्छ भनेको दिनभरि हिँड्नु पर्छ भनेकोलाई चाहिँ एक दिन एक बयानको बाटो भन्ने चलन छ यो हाम्रो नेपालीको आफ्नो स्टाइल हो त्यस्तै यहुदी दस्तुरमा चाहिँ 3 दिन 3 रात भन्नु र थर्ड डे भन्नु चाहिँ एउटै हो त्यसको प्रमाण चाहिँ ओल्ड टेस्टामेन्टमा छ अब 3 दिन 3 रात इजिकल टु थर्ड डे भन्ने प्रमाण चाहिँ ओल्ड टेस्टामेन्टमा छ म राख्छु अब एस्तरको किताब 4 अध्याय 3 दिन 3 रात र तेस्रो दिन यहुदीको लागि एउटै हो एस्तर 4 को 16 पद म पढ्छु है त अलिक समय लागे लागोस् लौ यो अध कल्चो राम्रो होइन दबाई पनि आधी खायो भने जाती हुँदैन 4 को 16 गएर एस्तरले भन्दैछ गएर सुसानमा भेटाइएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्नु भेला गर्नुहोस् 3 दिन 3 रातसम्म न त खानेकुरो खानुहोस् न पानी पिउनुहोस् म पनि त्यसै गर्छु भन्दैछ यस्तोले भन्दैछ 3 दिन 3 रात चाहिँ म फास्टिङ गर्छु भनेपछि 72 घन्टा तर 3 दिन 3 रात बसेन ऊ फास्टिङ 3 दिन 3 रात कम्प्लिट गरेन यस्तोले थर्ड डेमा गइहाल्यो राजाकोमा 5 को 1 यस्तर 5 को 1 तेस्रो दिन यस्तोले आफ्नो राजकीय उपवास भङ्ग गरिहाल्यो त नभए त तेस्रो दिन पनि फास्टिङमै हुनु पर्थ्यो त ब्रेक गर्यो फास्टिङ र 3 दिन 3 रात उसले भनेको र तेस्रो दिन एउटै मिन गर्दैछ यहाँ यो यहुदी स्टाइल हो यो त्यस्तै यीशुले यस्तो अरू थुप्रै प्रुफहरू छ त्यसले लामो हुन्छ समय काट्छ एउटा प्रमाण मात्रै मैले दिएको पछिबाट मलाई सोध्दा बताउँछु म त यीशुले म 3 दिन 3 रात बस्छु धरतीको पेटमा भन्नुको मतलब चाहिँ तेस्रो दिनमा म बौरी उठ्छु भन्नुभएको अब तेस्रो दिन चाहिँ गुड फ्राइडे इस्टर सन्डे कसरी मिल्छ म बताउँछु शुक्रबार घाम डुब्नु अघि यीशुलाई गाडिएको फर्स्ट डे शुक्रबार फर्स्ट डे हो पवित्र माटोमा गयो नि त शुक्रबार घाम झुल अस्ताउनु अघि छिटो छिटो बेरियल गरेको थियो नि त शुक्रबार हो त शुक्रबार खाडलमा पश्चात वडामा पश्चात प्रभुको फर्स्ट डे भइगयो एकछिनमा एक घन्टामा सेटरडे भयो कारण यहुदीको क्यालेन्डर चाहिँ 6 बजी चेन्ज हुन्छ सनसेटमा हाम्रो क्यालेन्डर चाहिँ राति 12 बजी चेन्ज हुन्छ अब यहाँ पनि फरक पऱ्यो भारतीय आँखाले बाइबललाई बुझ्नु अलिक गाह्रो पर्छ को होला उहाँको आँखाले हेर्नु पऱ्यो भारतीय आँखाले हो भने त शनिबार बेलुका त त्यही तारिक हो नि अब आज कति तारिक 17 तारिक आज आइतबार 17 तारिक भरे बेलुका पनि 17 तारिकै हो नि तर यहुदीको चाहिँ भरे बेलुका 18 तारिक भइहाल्छ त्यो आँखाले बुझ्नु पऱ्यो नि त लट्टा जस्तो एउटा पद दिएर कुदेर मिलेन यीशु शुक्रबारको 5 बजी घाम अस्ताउनु अघि
6 बजे काम सताउँछ कभरमा परेर 1 घण्टामा नेक्स्ट डे भइगयो हाम्रो त भएन शुक्रबार 5 बजे इशु कभरमा पसेको 1 घण्टामा 6 बजे अर्को दिन सुरु भइगयो त 2 दिन भइगयो त 1 घण्टामा 2 दिन भयो यहाँ त 1 घण्टा 2 दिन त 48 घण्टा हो 48 घण्टा त 1 घण्टामा भइस 5 बजे धरती भित्र पस्यो प्रभु खडलमा 6 बजे त चेन्ज भइगयो क्यालेन्डर शनिबार भइगयो त अन्त 1 घण्टा बराबर 24 घण्टा कस्तो क्याल्कुलेसन हेर्नुस् त अब भोलिपल्ट शनिबारको बेलुका अब शनिबार 5 बजे यीशु गाडिएको 24 घण्टा भएको थियो शुक्रबार 5 बजे मट्टी दियो प्रभुलाई शनिबार भोलि 5 बजे कति बज्यो कति समय लाग्यो 24 घण्टा तर शनिबारको 6 बजे त आइतबार भइगयो त हाम्रो त भएन उनीहरूको भयो नि त शनिबार 6 बजे त सन्डे हो हाम्रो पो स्याटरडे सन्डे गर्दा प्रभु त 25 घन्टा मात्रै बसेछ त शुक्रबार 5 बजे खाडलमा पसेको शनिबार 6 बजे त बौरी उठे भयो प्रभु थर्ड डे भइगयो त अनि प्रभु आइतबार बिहान नै बौरी उठ्यो भनेको चाहिँ होइन बाइबलमा लेखेको छैन आइतबार त आइतबारै हो हाम्रो आइतबार होइन उनीहरूको आइतबार हाम्रो आइतबार प्रभु बौरी उठ्यो भनेको होइन उनीहरूको आइतबार उनीहरूको आइतबार चाहिँ शनिबारको बेलुका हो 6 बजे 7 डेट चेन्ज भयो नि त यसकारण हाम्रो यताको शनिबारको बेलुका 6 बज्दाखेरि उनीहरूको सन्डे भइगयो त प्रभुलाई अधिकार छ उनीहरूको हिसाबले शनिबारको बेलुका प्रभु रिजरेक्सन भएको हुनसक्छ तर आइतबारको बिहान चाहिँ त च्यान पो खुला देखेको आइतबार बिहान प्रभु बौरी उठ्नु साथ मरियम पुगेको त होइन नि मरियम पुग्दा त आइतबारको बिहान त च्यान पो खाली थियो यसो कति बेला उठ्यो उठ्यो हिजो बेलुका नै उठिसकेको थियो वा राति नै उठेको थियो कति बेला बौरी उठ्यो उठ्यो हिजो तर 6 बजी चाहिँ बिहान चाहिँ देखा परेको पो च्यान चाहिँ रित्त छ भने देखा परेको पो त्यही 6 बजी बिहान नै उठ्यो भन्ने त होइन नि मरियम जानु अलिक अगाडि यसो बौरी उठेको थियो भन्ने त होइन नि रातभरिमा कति बेला उठ्यो उठ्यो प्रभु बौरी किनभने शनिबार बेलुका त सन्डे भइगयो नि त उहाँको त त्यसो गर्दाखेरि त प्रभुलाई 25 घन्टा मात्रै च्यानमा बस्दा पनि 3 दिन 3 रात पुग्यो कारण उनीहरूको 3 दिन 3 रात र तेस्रो दिन एउटै हो फ्राइडे फर्स्ट डे स्याटरडे सेकेन्ड डे सन्डे थर्ड डे सन्डे त रिजर्भेसन भइगयो अनि हिसाब किताब ठ्याक्कै मिल्यो यस्तो छ हिसाब है र यसलाई बताउनु पर्दाखेरि लामो लामो कुराहरू छ यति नै बुझिराखौँ पछिबाट मलाई फोनमा सोद्धा पनि हुन्छ या पर्सनल भेटेर सोद्धा पनि डिटेलमा म बताउन सक्छु या राजदूतमै छापिदिउँला हगे अच्छा अब प्रभु बौरी उठ्नुभयो त्यो शैतानको पार्टी साह्रो मूर्ख रहेछ साह्रो महामूर्ख रहेछ परमेश्वरलाई संसारको सिलले छेक्नु सक्छ मान्छेले सिल छाप लगाएर ढुङ्गाले प्रभुलाई छेक्नु सक्छ सक्दैन नि शैतानले सोच्यो ए प्रभुलाई के मारिदिएको छु अघि डेड भइगयो अब यत्रो ढुङ्गा लगाइन्छु त्यो मरेको मान्छेले के हल्लाउँथ्यो र ढुङ्गा गाड्दै लु परमेश्वरको शक्ति थाहा थिएन शैतानलाई प्रभुको प्रोफेसी शैतानले भुल्यो मार्ने सुरमा प्रभुले भन्नुभएको थियो म त बौरी उठ्छ है शैतानले थाहा पाउनु पर्ने थियो त्यो अझै बलियो पहरा राख्नु पनि थियो शैतान महामूर्ख रहेछ बौरी उठ्नुभयो प्रभु त्यहाँदेखि रोमी राजाको सिल छाप काम लागेन ढुङ्गा काम लागेन सब तोडेर प्रभु बौरी उठ्नुभयो अब कतिजनाले थ्योरी बनायो प्रभुको रिजरेक्सनलाई गलत ठहराउनु थ्योरी बनायो एउटा थ्योरीको नाम हो थ्योरी अफ फ्रड फ्रड भनेको धोकाधडी धोकाधडी त्यो फ्रड थ्योरीमा चाहिँ के छ भनेदेखिलाई यीशु बौरी उठेको होइन यीशुको लास चेलाहरूले चोरेर लगेको हो चोरेर लगेको अन्त लौ यीशु त बौरी उठ्यो भनेर हावा पिटेको हो भनेर थ्योरी बनायो थ्योरी अफ फ्रड भन्छ यसलाई चाहिँ धोकाधडीको सिद्धान्त
त्यो सिद्धान्तको बारेमा बाइबलले लेखेको छ. जब यीशुको बौरी उठाइ भयो आत्यो उनीहरू, लौ प्रभु त साँच्चै बौरी उठेछ च्यानमा छैन, के गरौँ के गरौँ भन्दा एउटा उपाय गरौँ है भनेर पर्स्युमा हो. यीशु बौरी उठेको कुरालाई फेल गराउनको लागि एउटा सिद्धान्त रच्यो, थ्योरी अफ फ्रड, धोकाधडीको सिद्धान्त. पर्स्युमा मत्ती 28:11-15, मत्ती 28:11-15. औ जब तिनीहरू जाँदै थिए, हेर पालेहरू, त्यो कबर रुङ्ने पालेहरू का कुनै कुनै सहरमा आएर मुख्य पुजारीलाई त्यहाँ भएका घटनाहरू भनिदिए. लौ पुजारी, यीशुको बडी त छैन, ढुङ्गा पनि हटाएको छ भनिदियो. औ जब तिनीहरू बुढा प्रधानहरूसित भेला भए, तब सिपाहीहरूलाई यसो भनेर प्रशस्त पैसा दिए. घुस दियो सिपाहीहरूलाई, तिमीहरूले भन्नु कि हामी सुत निदाइरहेको बेलामा त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछ. यो बनावटी कुरा हो. औ कतै बडा हाकिमको कानमा यो कुरा पुग्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिउँला. तब तिनीहरूले त्यो पैसा लिएर सिकायत बमोजिम गरे. ल यीशुको चेलाहरू आएर त हामी सुतिरहेको थियौँ, डेड बडी लग्यो अन्त बौरी उठ्यो भन्दैछ सिकार, त्यो घुस खाएको सिपाहीले त्यसो भने. तब तिनीहरूले सो पैसा लिएर सिकाए बमोजिम गरे र यहुदीहरूको माझमा आजको दिनसम्म यही कुरा चलिआएको छ र यही कहानी चलेको छ. थ्योरी अफ फ्रड, जबकि गलत हो. त्यो सिपाहीहरू पहरामा छ तैनात, सिल छाप छ, ढुङ्गा छ, कसरी चेला आएर उठाएर लानु सक्छ? अर्को कुरो, चेलाहरूको आँट कहाँबाट आउँछ? त्यत्र भर्खर आलो आलै यीशुलाई मारेको, हामीलाई पनि मार्छ कि भनेर झ्याल ढोका थुनेर काँप्दै बस्नेहरूकोमा कहाँ आँट थियो कभरमा गएर यीशुको लास चोर्ने? कहाँ आँट थियो त्यत्र? यो तक्दैन यो थ्योरी. अर्को थ्योरी निकाल्यो, थ्योरी अफ हेलुसिनेसन. हेलुसिनेसन भनेको चाहिँ दृष्टिभ्रम, मल अब्जर्भेसन भन्छ, दृष्टिभ्रम. हामी कोही कोही बेला कुनै कुरालाई गलत कुरा देख्छौँ. म एकपल्ट सुकिया पोखरी मुनि प्लुङदुङ भन्ने ठाउँमा काम गर्थेँ. बजारबाट सुकिया पोखरीबाट घर फर्कँदै थिएँ, एउटा साँपले बाटो काट्यो मेरो, ठुलो साँपले. यति साह्रो ढुकढुक आत्तिएर 3-4 कदम पछाडि भागेँ म साँपलाई देखेर. साँप सट्टै बाटो मुनि गयो. त्यहाँदेखि जति बाटो हिँड्छु म सुकेको काठलाई पनि साँपै देख्छु, डोरी तन्किरहेको साँपै देख्छु. साँप त होइन, यो माल अब्जर्भेसन भन्छ नि, दृष्टिभ्रम भएको. गलत कुरा देख्छु नि हामी कसलाई. र उनीहरूले यसो यो हल्ला पिटे, लौ यो चेलाहरूको मनमा त यीशु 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 थियो, यीशु यीशु थियो. जसलाई देख्दा पनि यीशु नै देख्थ्यो, मनमा यीशु नै यीशु भएकोले गर्दा चाहिँ एउटा यीशु जस्तो मान्छे ए यीशु भन्थ्यो अरे, ब्रेनवास भएको थियो अरे. यो थ्योरी पनि तक्दैन, कारण चेलाहरूले त यीशु बौरी उठेको कुरा पनि पत्याएन नि. बौरी उठ्यो भन्दा पनि नपत्याएको नि त चेलाहरूले त, कसरी दृष्टिभ्रम हुन्छ? हुँदैन. अर्को छ थ्योरी अफ सुन. यो सुन चाहिँ एसओओएन होइन, एसडब्ल्युओओएन. यो सुन भनेको चाहिँ बेहोस हुनु भनेको, फेन्ट हुनु. थ्योरी अफ फेन्टिङ. ल यीशु त मरेको थिएन नि, घाइते मात्रै भएको थियो, कभरमा हालेको त, कभरको ओढारको चिसो पारेर त यस्तो उठ्यो अरे, यीशु बेहोस भएको थियो अरे, उठ्यो अरे, अन्त चेलाहरू आएर चोरेर लग्यो अरे. होइन, ढाँट्नु पनि यसो मार्जिन राखेर ढाँट्नुपर्छ नि हौ, पत्याउने किसिमको पो ढाँट्नुपर्छ त. यीशुलाई बिहिबार राति कोर्रा लगाएको, पिठ्यौँ त च्याचुत भएको थियो, खुन बगेर आधी पुल्टो, यहाँ काँडाको मुकुट, रगत पछे, भोको यीशु, भोको यीशु, बिहिबारदेखि खाएको छैन यीशु. त्यहाँदेखि कुसमा काँटिनु ठोक्दा भलबल रगत बग्यो, रगत त सब खत्तम भइसक्यो. लास्टमा भालाले घोचेर मुटु फुटाइदिए. मुटु फुटेको मान्छेलाई बेहोस भयो भन्ने त साह्रै मिलेन नि. मुटु फुटाइदियो रोमी सिपाहीले यीशुको, रगत त पानी निस्क्यो, खुन सक्यो, त्यसलाई फेन्ट भयो भन्दैछ. यो पत्याउने कुरो हो? यो त लाटाले पनि पत्याउँदैन नि,
मुटु फुटेको मान्छे बेहोश भन्ने त पत्याउँदैन नि त्यसै तक्दैन यो चाहिँ हरुवा गोरुको छेरुवा बानी भन्छ यसलाई हरुवा गोरुको छेरुवा बानी सकेन अब थ्योरी बनाए त अब लास्टमा यीशु त बौरी उठ्नुभयो प्रभुले प्रमाण दिनुभयो म जिउँदो छु भनेर प्रेरित एकको तिनमा अचुक प्रमाणहरू दिएर थुप्रै कहाँ देखा पऱ्यो लास्टमा पद्मसको टापुमा योनालाई दर्शन दिएर भन्छ म मरेको थिएँ जिउँदो भएको छु अब कहिले मर्दिनँ लास्टमा यीशुको रिजरेक्सन र लाजरसको रिजरेक्सनमा आकाश पातालको फरक छ लाजरस मरेर बौरी उठ्यो तबिता पनि मरेर बौरी उठ्यो यारसको छोरी पनि बौरी उठेको हो विधवाको छोरा पनि बौरी उठेको हो तर यीशुको बौरी उठाइसँग मिल्दैन बाइबलमा जतिवटा कुरो प्रभुले रिजरेक्सन गर्नुभएको छ मरेकोलाई प्राण दिनुभएको छ त्योसँग यीशुको रिजरेक्सन मिल्दैन किन मिल्दैन लाजरस चाहिँ मरे बाँचेर फेरि मरे विधवाको छोरा मरे छोरी बिउतेको त्यो फेरि मरे यारसकी छोरी प्रभुले रिजरेक्सन गराउनु भएको थियो फेरि मऱ्यो तर यीशु चाहिँ बौरी उठेर मर्नु भएन सधैँको लागि जीवित फरक पऱ्यो नि यीशुले बौरी उठाएको मान्छेहरू चाहिँ फेरि मऱ्यो बुढाबुढी भएर तर यीशु बौरी उठेपछि चाहिँ नो मोर टु डाई अगेन फर एभर त्यही कारण प्रकाश एकको अठारमा प्रभुले योनालाई भन्नुभयो म मरेको थिएँ जिउँदो छु अब सधैँको लागि जिउँदो छु He lives forever. कति भिन्नता नि त्यस्तो यीशुको सेवा हामीले गरिराखेका छौँ अघि गीत गाएँ हामीले मृत्युञ्जय यीशु जिजस हु कन्कर्ड डेथ नो वान क्यान डु द्याट यीशुले मात्रै मृत्युलाई कन्कर गर्न सके त्यस्तो परमेश्वरको सेवा गर्न पाउनु हाम्रो लागि अभाग्य हो लास्ट कुरा अब गुड फ्राइडेको मेसेज सुन्यौँ इस्टरको मेसेज सुन्यौँ यसको इम्प्याक्ट हामीले के लिनु अब हामी चाहिँ यीशुसँग आइडेन्टिफाई हुनुपर्छ आइडेन्टिफाई हुनु भनेको यीशुको नकल कपी गर्नुपर्छ हामीले हामी क्रुसमा मर्नुपर्छ गाडिनुपर्छ फेरि बौरी उठ्नुपर्छ यो कुरो चाहिँ रोमी छको एकदेखि चारमा लेखेको छ हामी क्रुसमा चढ्नुपर्छ मर्नुपर्छ गाडिनुपर्छ बौरी उठ्नुपर्छ मतलब चाहिँ हामीले आफूलाई कुशमा टाँगेको ठान्नुपर्छ प्रभु मेरो लालसा नराम्रो इच्छा जति छ कुशमा टाँगिदिन्छु म मेरो विचार नराम्रो कुराहरूलाई गाडिदिन्छु त्यहाँदेखि जयवन्त भएर उठ्छु म सबै त्यो आनी बानी सबै पुरपार पारेर म नयाँ मान्छे हुन्छु एउटा अफिसको काम गर्ने मान्छे उसले ड्रिङ्क गर्थ्यो सोसियल ड्रिङ्क पछि प्रभु पायो ड्रिङ्क गर्नु छोड्यो उसले प्रभु पाएपछि अफिसमा काम गर्दैछ एक दिन साथीको छोराको बर्थडेमा जानु पऱ्यो अरू सब साथीले खान्छ ड्रिङ्क गर्छ ऊ पनि साथी सरमा गयो अफिसमै काम गर्छ साथीले बोतल ल्यायो ग्लास ल्यायो चियर्स भने उसले टिपेन बोतल टिपेन ग्लास टिपेन साथी खाउन होइन मैले खान्न अन्त अगाडि खान्थ्यौ त अहिले छोडेको छु भने होइन एक एक सिप लिदेऊ न अलिकति खाइदेऊ न हाम्रो लागि साह्रो कर गरे उसले भन्यो साथीहरू मरेको मान्छेले रक्सी खान्छ भन्यो अब कस्तो कुरा गरेको मरेको मान्छेले कहाँ रक्सी खान्छ अन्त म त मरेको तिम्रो रक्सी खाने साथी त म थिएँ त्यो त मरेँ नि म त अर्को मान्छे भएको छु मेरो रक्सी खाने स्वभावलाई कुशमा टाँगिदिएको छु गाडिदिएको छु अर्को मान्छे भन्दा कर गरेन साथीले त्यो हो गलाती 5:24 पदमा लेखेको छ गलाती 5:24 ख्रिष्टकाहरू जतिले त आफैलाई आफ्नो माया लालसा नराम्रो कुरोहरूलाई कुशमा ठोकिदिएको छ भनेको छ तपाईँले मैले पनि कुशमा ठोक्ने कुरा छ होला के कुरा छ होला मैले पनि ठोकेको छु मैले मेरो धेरै कुरालाई कुशमा ठोकिसकेको छु गाडी पनि सकेको छु लिन्न अब म
लिन्न कति स्वभाव मेरोमा थियो मैले क्रिसमस ठोकेर गाडी दिएको छु मैले अब अर्को मान्छे पौल भन्छ गलाती 2 को 20 पदमा म ख्रीष्ट क्रिसमस टाङिएको छु र पनि जिउँछु तर म हैन ख्रीष्टमा म जिउँदिन्छु अब हामी चेन्ज मान्छे हुनु पर्यो हाम्रो परिवारमा शान्ति आउनु पर्यो हाम्रो छोराछोरी ढिप्पी गर्छ भने नानीहरूले क्रिसमस चढाइदेऊ तिम्रो बानी बानीलाई हामी ठुला बडाहरू हाम्रो कतिवटा हेबिटहरू होला जो ठिक छैन चढाइदेऊ क्रिसमस चढाएको अनुभव गरौँ गाडी दिउँ रिजेक्सन नयाँ मान्छे कस्तो समाजमा कस्तो उन्नति परिवारमा कस्तो शान्ति मेलमिलाप मण्डलीमा कस्तो शान्ति उन्नति र हामीले मेसेज सुनेर मात्रै भएन यसलाई काममा लगाउँ किनभने यीशु चाँडै आउँदै हुनुहुन्छ उहाँसँग जानुलाई तयारी हुनुपर्छ हामी परमेश्वरले सबैलाई आशिष दिउँ आउनुहोस् प्रार्थना गरौँ परमेश्वर पिता तपाईँले स्वर्ग त्यागेर आउनुभयो मिलापको सन्धि लिएर सन्धि लिएर मिलाप गराउनु भयो हामीलाई यीशुसित हाम्रो निम्ति प्रभुको बलिदान भयो उहाँबाट हामीले उद्धार मुक्ति पायौँ हामीले कुनै सुकर्म गरेनौँ तपाईँको सुकर्मले हामी बाँचेका छौँ तपाईँको बलिदानले हामी तपाईँको बलिदानको बोझले दबेका छौँ प्रभु र आजको वचनअनुसार हामीले आफ्ना नराम्रा थोकहरूलाई क्रुसमा ठोकेर ठोकेको ठानेर गाडिएको ठानेर नयाँ जीवनको चालमा हिँड्नलाई उत्साहित गर्नुहोस् सबैलाई आशिष दिनुहोस् परिवार परिवारमा शान्ति आशिष आउन् मण्डलीमा समाजमा तपाईँको महिमाको लागि बिन्तीलाई माग्छौँ यीशु ख्रीष्टको नाउँमा